काठमा अब आउने 81 साल मङ्सिर 7 गतेको आन्दोलन मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हुनुहुन्छ तपाईँले केही केही बन्द गर्ने काठमाडौँ उपत्यकाका साथीहरूलाई पनि म के भन्छु भने सबैजना आउनुहोस् हातेमालो गरौँ अहिले को कहाँ हुनुहुन्छ त्यो कुरा छोड्ने कसले के गर्दैछ त्यो कुरा छोड्ने सबैजना मिलेर पहिला नेपाल जोगाउने काम गरौँ नेपालीहरूलाई जोगाउने काम गरौँ राष्ट्रिय झन्डा र टोपी जोगाउने काम गरौँ ए गुप्तचारले किन बुझाउनु मै भनिदिइहाल्छु नि केपी ओली विरुद्धमा लागेको हो प्रचण्ड विरुद्ध लागेको हो संविधान म मान्दिनँ मान्दिनँ संविधान मेरो राई सुकुरा हो साइबरको कुरो पनि छोडिदिनु यो व्यवस्थै मान्दिनँ क क्लियर छ त पुरा यो व्यवस्था रहन्जेलसम्म नेपाली कोही हुँदैन न तपाईँले सोध्नुपर्ने कुरा सोध्नु भएन पार्टी चुरेबार राष्ट्रिय एकता पार्टी तपाईँलाई थाहा छ नाकाबन्दी हुँदा होस् कराईमा आगो बालेको होस् चाहे संविधान चलाउँदै गरेको अवस्था होस् त्यतिखेर चाहिँ आइरन गेट भएर निस्केको यो चुरेबार पार्टी आज यो पार्टी राष्ट्र र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानमा हामीले दुर्गप्रसाई सहयोग भएकोमा हामीले 20 महिनादेखि झन्डै 1 वर्षदेखि हेरिरहेका थियौँ नजिकबाट हेरिरहेका थियौँ उहाँलाई हामीले हेरिरहेका थियौँ कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि अगाडि बढिरहेको छु र कार्यक्रमलाई औपचारिकता दिनु पूर्व नागरिक समाजका नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक नेपाली जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईज्यूलाई आजको यो विशेष पत्रकार सम्मेलन अनि समान विचार समन्वय अभियानको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु साथै आज कति वर्ष पो भयो तपाईँहरू 14 वर्षदेखि सडकमा सङ्घर्ष गरिरहेको र विभिन्न पार्टीहरूले प्रयोग गरिरहेको सूर्य भवन राष्ट्रिय एकता पार्टी नेपाल सडकमा पनि सङ्घर्ष गरिरहेको जुन बेलामा देशमा आगो बलिरहेको थियो देशमा मधेसमा नेपालीहरू बस्ने स्थिति थिएन त्यतिखेर सूर्य भावरले एउटा खम्बा जस्तो मेरुदण्ड जस्तो नेपालीहरूको राष्ट्रिय टोपीलाई जोगाउने नेपाली झन्डालाई जोगाउने काम सूर्य भावरले गर्यो त्यतिखेर मैले पनि त्यतिखेर सूर्य भावर भनेर सुन्थेँ यो के रहेछ सूर्य भावर भनेको आज हाम्रै घरमा आएर हाम्रै नेतृत्वमा राष्ट्र बचाउने नागरिक बचाउने धर्म बचाउने संस्कृति बचाउने नेपाली टोपी बचाउने नेपाली झन्डा बचाउने नेपाल राष्ट्र बचाउने अभियानमा आएर हातेमालो गर्न उहाँहरू पुग्नुभयो यसमा सर्वप्रथम त म उहाँहरू सम्पूर्ण मन्त्री पूर्व मन्त्री पत्री नेपाली यस सूर्य भावर राष्ट्रिय एकता नेपालका अध्यक्ष लगायत अन्य पदाधिकारीहरू र सम्पूर्णलाई म हृदयदेखि साथ दिनुभएकोमा हृदयदेखि नमस्कार भन्न चाहन्छु मैले यही घर हो दुईवटा कम्युनिस्टलाई एक बनाउनलाई पहल गर्ने मान्छे मैले यही घरमा आएर तत्कालीन नेकपा एमालेका अध्यक्ष त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली र तत्कालीन नेकपा माओवादीका पार्टी अध्यक्ष उस्कव कमल दाहाल भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँहरू दुईजना आएर यही घरमा पार्टी एकीकरणको कुरा गरेको मलाई अहिले हो जस्तो लाग्छ र त्यो दिन एक घन्टा अगाडि केपी ओली प्रधानमन्त्री आउनुभन्दा एक घन्टा अगाडि प्रचण्ड आउनुभएको थियो र ऊ त्यही ठाउँमा यो फागुनतिरको कुरा छ घाम तापेर हामीले कुरा गरेको अहिले हो जस्तो लाग्छ टेबिल यही टेबिल हो है फेरि यही टेबिलमा बसेर हामीले हेर्दै गफ गर्दै गरेको र कम्युनिस्ट एक भयो भने मुलुकमा धेरै ठुलो परिवर्तन हुन्छ नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन् नेपालीहरूले विदेशिनु पर्दैन भनेर हामीले कुरा गरेको उति हो र त्यो दिन पार्टी एकीकरण गराउने सम्बन्धमा त्यही बरन्डामा बसेर आज त्यहाँ मेरो नाति बसेको छ त्यही बरन्डामा बसेर घन्टौँ कुरा गरेर तिन बुझे समझदारी गराउने पत्रमा हस्ताक्षर गराउने मान्छे पनि म हो र मलाई लाग्थ्यो कम्युनिस्टहरू एक भयो भने
मुलुकले परिवर्तन गर्छ, नागरिकहरुको आर्थिक उन्नति आर्थिक वृद्धि दर गर्छ, कोही भोकै बस्नु पर्दैन, कोही रोगी हुनु पर्दैन, सबैजना शिक्षित हुन्छन्, निरोगी हुन्छन्, सबैले सुख र शान्ति पाउँछन् भन्ने मैले पनि सोचेँ, तर होइन रहेछ। त्यो बलियो बनाइदिएको त के गर्न लाग्छ भने नीतिगत भ्रष्टाचार गर्न लाग्छ त केपी ओलीलाई। त्यस पछाडि विगत तिन वर्ष उहाँले 3.5 वर्ष राज्य सञ्चालन गर्दाखेरि दुई तिहाईको सत्ता सरकार नेकपाहरूको सरकार उहाँले आफै संसद विघटन गरेर सदन विघटन गर्नुभयो पटक पटक गरेर, अनि उहाँ बालकोट जानुभयो। मैले त्यस पछाडि उहाँहरूबाट यो देश चल्दैन किनभने उहाँहरूले गरेका हरेक कामहरू मलाई थाहा थियो, हरेक कामहरू। र अब यो केपी ओलीबाट पनि, शेरबहादुर देउपाबाट पनि, प्रचण्डबाट पनि, यो दल भन्नेबाट चाहिँ यो व्यवस्था, यो देश चल्दैन, यी नागरिकहरूले सुख पाउँदैनन्, शान्ति पाउँदैनन् भनेर बुझिसकेपछि मैले 79 साल फागुन 1 गते यिनीहरूलाई छोडिदिएर यिनीहरूको केन्द्रीय अध्यक्ष सदस्य मैले त्यागेर म एक रूपले मैले मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर अब यो देशमा शान्ति चाहिन्छ, यो देशमा अमन चाहिन्छ, सुख चाहिन्छ, शान्ति चाहिन्छ। र यो देश धेरै रोयो, हिजो 17,000 मान्छे मरेर गए, 50,000 घाइते भएका छन्, खरबौँको सम्पत्ति बम बाडिङले उडा घर उडेका छन्। तपाईँहरूले हरिवनमा होइन हेलिकप्टर झरेको, हेलिकप्टर झरेको थियो त्यहाँ, माओवादीहरूले आर्मीको हेलिकप्टर झारेको थियो त्यहाँ, मलाई अहिले हो जस्तो लाग्छ। यत्रो रगत बगाइसक्यो, अब रगत बगाउनु बगाउनु हुँदैन भनेर मैले राजाको हातबाट पानसमा दियो बालेर शान्तिको दूत परेवा उडाएर यो अभियान सुरु गरेको। र म शासकहरूलाई भन्न चाहन्छु, हिजो 28 सालमा तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपिओलीलाई पनि म यहाँबाट भन्छु, 17,000 मान्छे निहत्ता मान्छे मराएर सत्तामा पुगेका प्रचण्डलाई पनि म भन्छु, र हवाईजहाज हाइजेकर गरेर खम्बा कोनि के काण्ड मचाएर दुनियाँलाई चाहिँ जेल हराएर दुनियाँ मान्छे मराएर सत्तामा आउने काङ्ग्रेसीहरूलाई पनि म के भन्न चाहन्छु भने केही नगरिकन शान्तिको परेवा उडाएर राजाका हातबाट बत्ती बाल्दा पनि व्यवस्था परिवर्तन हुँदो रहेछ, व्यवस्था परिवर्तन हुने लाइनमा जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले उदाहरण दिन खोजिरहेछौँ अहिले यहाँबाट। किनभने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, किनभने विचार र लक्ष्य सही हुनु पर्यो। मैले प्रचण्डलाई पनि भन्थेँ, प्रचण्डले एक दिन मलाई भन्नुभयो यो सत्ता कब्जा गर्नु पर्यो भनेर, मैले प्रचण्डलाई के भने होइन अध्यक्षज्यू, तपाईँ 3 करोड जनताको छातीमा बस्नुहोस् न, त्यसै कब्जा हुन्छ, किन सत्ता कब्जा गर्नु पर्यो भनेर मैले भने, त्यत्रो मान्छे मारेर पनि अझै कब्जा गर्नु पर्यो अरे, त्यत्रो मान्छे मारेर आइसकेपछि विकास गरिदिएको भए आज नेपालीहरूले चाहिँ नि विदेश जानु नपरेको भए, आज जुन मैले उठाएको नारा छ नि संविधान सभाको पहिलो निर्वाचनबाट प्रचण्डलाई त्यो फुलमाला लगाएको तपाईँहरूले देख्नु भएको छ, प्रचण्डलाई देख्नलाई लालायित हुन्थे मान्छे, प्रचण्डलाई छुनलाई लालायित हुन्थे मान्छे। हिजो मैले भन्छु नि, म हिजो प्रचण्डलाई भेट्न म लालायित थिएँ, हिजोको प्रचण्डलाई, तर आज म प्रचण्डलाई भेट्न लालायित छुइनँ, मलाई भेट्नु नै छैन, म अब प्रचण्ड बन्न चाहन्न, म केपी ओली बन्न चाहन्न, म शेरबहादुर देउपा बन्न चाहन्न, म गगन थापा विश्वप्रकाश शर्माहरू बन्न चाहन्न। म के बन्न चाहन्छु भन्दा मेरो भनाइ एउटै छ, दुर्गा प्रसाई अघि आयो नि, मैले 7 वर्ष अगाडि एफिलिएसन आएपछि दुर्गा प्रसाईले छोड्छ भन्ने थियो नि सबैलाई, मेरो त्यो होइन, ऊ त्यहाँ माथि पिङमा हेर्नुहोस् त मेरो नाति, हरेक हजुरबाउका घरमा नाति हुनुपर्छ भन्ने त्यो देख्न चाहन्छ दुर्गा प्रसाई, त्यही भएर यो अभियान सुरु गरेको आज आमाहरूले 10 महिना पेटमा बच्चा बोकेर बच्चाका जन्माका बच्चाहरू आएका छन्, आज आमाहरूका कोख काख खाली भएका छन्, बाबुहरू छोराछोरी हुँदाहुँदै छोराछोरी बिहीन भएका छन्, मुर्दा घरमा चाहिँ सबले लास कुरेर सबहरूले लासहरूले छोराछोरी पुरेर बसेको स्थिति छ, बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ, देशको लटीपटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बसे। त्यसले गर्दाखेरि मैले यो अभियान 81 साल
फागुन एक गते ए 79 साल फागुन एक गते मैले सुरु गरेर अब आउने फागुन दुई गते एक गते दुई वर्ष पुग्छ दुई वर्षको अन्तरालमा उनीहरूलाई जुन ठाउँमा पुग्नलाई चाहिँ तपाईँको केपिओले 14 वर्ष जेल बस्नु पऱ्यो नि नेपाली उद्योगी काटेर प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पऱ्यो नोएडातिर बस्नु पऱ्यो नि काङ्ग्रेसले 20 वर्ष बस्नु पऱ्यो नि मैले परेन जेल पनि बस्नु परेन पर्दैन र यो अब आउने फागुन दुई गते त एक गते त देख्दै देख्दै मङ्सिर सातमै यसलाई इन्डिङ गर्ने मङ्सिर सातमा अब आउने 81 साल मङ्सिर सात गतेको आन्दोलनले मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हुनुहुन्छ तपाईँले केही केही बन्द गर्ने काठमाडौँ उपत्यकाका साथीहरूलाई पनि म के भन्छु भने सबैजना आउनुहोस् हातेमालो गरौँ अहिले को कहाँ हुनुहुन्छ त्यो कुरा छोड्ने कसले के गर्दैछ त्यो कुरा छोड्ने सबैजना मिलेर पहिला नेपाल जोगाउने काम गरौँ नेपालीहरूलाई जोगाउने काम गरौँ राष्ट्रिय झन्डा र टोपी जोगाउने काम गरौँ मेरो भने के हो यसले गर्दाखेरि मलाई अघि एफिलिएसनको कुरो आयो नि मेरो एफिलिएसन बिर्तावटको मेडिकल कलेजले पायो त्यो नेपाली नागरिकहरूको मेडिकल कलेज हो नेपाल सरकारको सम्पत्ति हो अब त्यो मेरो होइन त्यहाँ विद्यार्थी आउँछन् पढ्छन् मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ मैले मारवाडी र यी शासकहरूको दास सत्ताबाट दास हुनबाट मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु दैनिक 100 चेलीबेटीहरू बेचिएका छन् दैनिक आज तपाईँहरूले बुझ्नु भएको छ त्यो कुरा त्यसले गर्दाखेरि आज लघुवित्त र सहकारीको र ब्याङ्कको चरको ब्याज तिर्न नसकेर चर चौतर्फी दबावमा परेर दैनिक 50 आत्महत्या गरेका छन् कि छैन भन्नुहोस् त यसको अन्त्य गर्नु छ नेपालीका घर जग्गा चाहिँ लिलाम हुनबाट जोगाउनु परेको छ त्यसले गर्दाखेरि मलाई मेडिकल कलेजको भोक छैन तपाईँहरू गर्नुहोस् यो देशले एउटा सच्चा सपुत 260 वर्ष अगाडि भेटाएको थियो पृथ्वीनारायण शाह त्यस पछाडि राजा महेन्द्र भेटायो साँच्चै सपुत भनेको दुर्गा प्रसाद हो यो देश जोगाउन आफ्नो पैसा आफ्नो घर आफ्नो सबै कुरा त्यागेर आफ्नो पैसा खर्च गरेर तपाईँको कसैले पनि राजनीति गर्दैन तर मैले यो जुन खर्च गराएको छु नि अमेरिकामा मेरा 3-4 घर आउँछ मैले त्यति खर्च गरेर मैले यो अभियान किन चलाएको भनेर भन्दाखेरि नेपाली नागरिकहरूको पीडा थप्न नसकेर दैनिक यहाँ 10-15 मान्छे यहाँ तपाईँको किडनीको प्रब्लमहरू आउँछ मुटुको प्रब्लमहरू आउँछ क्यान्सर पीडित आउँछ होइन यसको अन्त्य गर्नको लागि यो सबै कुराको अन्त्य गर्नको लागि विदेशी हेर्नुहोस् त यी एयरपोर्टमा कुनै भनौँ न तपाईँको रणभूमि भएको देशहरूबाट नि शरणार्थी जीवन बिताउनलाई भाग्या मान्छेहरू हुन्छन् नि जनताहरू हुन्छन् नि त्यसरी चाहिँ देश छोड्ने लगाएको छ हेर्नुहोस् त शरणार्थी जीवन बिताउन गएका छन् त्यसले गर्दाखेरि यो व्यवस्था हामीले परिवर्तन नगर्दाखेरि हाम्रो नेपालीहरू कोही पनि रहने भएन त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु हिलो गरेर आउनुभयो ओरै आइदिनु भएको भए अर्कै हुन्थ्यो हिलो गरेर आउनुभयो बुझेर आउनुभयो होइन त्यसले गर्दाखेरि यो सँगै म केपी ओलीलाई पनि आह्वान गर्छु मैले गल्ती गरेँ नाति मैले गल्ती गरेँ म आउँछु भनेर भन्नु पऱ्यो केपी ओलीले पनि त्यही बाटोबाट आउनु पऱ्यो प्रचण्डलाई पनि म के भन्छु भने मैले हिजो 17,000 मराउनु गल्ती गरेँ भनेर प्रचण्ड पनि आउनुहुन्छ भने आउनुहोस् हाम्रो महाअभियान हो त्यो पार्टी होइन महाअभियानमा जोडिएर देश जोगाउने काम गर्न पाइन्छ म रवि लामिछानेजीहरूलाई पनि आह्वान गर्छु म शेरबहादुर देउपा गगन थापाहरूलाई पनि आह्वान गर्छु आउनुहोस् तपाईँहरू सबैजना आउनुहोस् तपाईँहरूले गरे के कमी कमजोरी छ फेरि बसेर सुधारौँ र नागरिकहरूलाई पहिला बचाउने काम गरौँ भन्दै सम्पूर्ण अब हाम्रो सङ्गठन बन्ने भयो होइन अब मधेस भनौँ नि होइन असोज तिन गते यो सबै मिडिया जान्छ जाने होइन साथीहरू तपाईँहरू लाल मन्दिर 1,00,000 मान्छेको ऱ्याली तपाईँहरूले निकाल्नुहोस् घर घरबाट एक घर एक दुर्गा बन्नुहोस् तपाईँहरूले थर पनि चेन्ज गर्नु पर्दैन गोत्र पनि चेन्ज गर्नु पर्दैन दुर्गा भनेपछि सम्झिनुहोस् एउटा घरमा एउटा फोटो राख्नुहोस् कोही पनि आउँदैन कोही आउँदैन दुर्गाको फोटो राख्नु एक घर एक दुर्गा अहिले मधेसतिर अभियान चलिरहेको छ नि होइन पूर्व थानेजी एक घर एक फोटो राख्दैछन् आफै दुर्गा प्रसादको फोटो फेसबुकबाट निकाल्ने जाने निकाल्ने भित्तामा टास्ने त्यो भनेको के हो त मलाई थाहा छ
दोकानहरुमा कागती खुर्सानी गरेर गर्थे नि लोधर यो लोधर पछ्याउनको लागि दुर्गा प्रसाईको फोटो राख्नुस् भित्तामा एक घर एक दुर्गा बन्नु एक घर एक दुर्गा किनभने तपाईँको परिवार जोगाउनुहुन्छ तपाईँले तपाईँको छोरी जोगाउनुहुन्छ तपाईँले तपाईँको श्रीमती जोगाउनुहुन्छ मेरो होइन म त हेर्नुहोस् ऊ त्यहाँ मैले भने त त्यहाँ मेरो नाति बसिरहेको छ अब नातिसँग खेल्छु सबैले खेल्न पाउनु पर्यो मैले मात्रै खेलेर भएन नि होइन चाहिँ दबाई गर्न पाउँदैन रुँदै रुँदै हुन्छ त्यसले गर्दाखेरि जब हरिवंशबाट यदि आइहाल्नुभयो अब हामीले गर्नुपर्ने सहयोग जस्तो हाम्रो हस्पिटल छ मेडिकल कलेज छ क्यान्सर हस्पिटल छ एसियामै नमुना हो क्यान्सरका बिरामीहरू छन् भने पठाइदिनुहोस् पूर्वाञ्चल क्यान्सर हस्पिटल वृन्दावनमा हाम्रो हस्पिटलमा त्यो हस्पिटल आजदेखि तपाईँहरूको भयो हाम्रो भयो त्यसबाट भन् पस्तु केपी ओली जस्तो मुङ्गो होइन नि त म प्रचण्ड केपी ओलीहरू जस्तो शेरबहादुर जस्तो मुङ्गो होइन होइन यस्तो हो भाइ पैसा लाग्ने पैसा लाग्छ तर गर्ने सहयोग हामी गर्छौँ पैसा दिँदा त त्यहाँ फेरि यस्तो छ नि त भाइ तपाईँ अहिले यहाँ आउनुहुन्छ नि आउनलाई पनि त खर्च लाग्यो होला कमाउनु त त्यही कमाउनुहुन्छ त हिँड्नुहुन्छ दुई पैसा त कमाउनु पर्यो नि त तलब खुवाउनु पर्यो तर नहुनेलाई बचाउने काम दुर्गा प्रसाईले गर्छ कुरा गर्नुभयो त्यो त्यो भन्दै तपाईँहरूका केही क्वेसन छ भने भन्नुहोस् है क्वेरी छन् भने तपाईँहरू होइन यसमा आइसक्नु पार्टी नै अब उहाँहरूको पार्टी छ नि केपी ओलीले भन्थ्यो नि तपाईँको माओवादी र कहाँ छ अब हरायो हाम्रो एमाले पनि हराएर के भयो भन्दाखेरि नेकपा भयो भने जस्तो उहाँहरूको चुरे भावर आजदेखि राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको अभिन्न अङ्ग हो त्यही होइन कुरो ल जस्तो यो जनताले यही व्यवस्थामा चाहिँ होइन अब पूर्वमा हर्क काठमाडौँमा पालेन जस्ताहरूले चाहिँ अब नेतृत्व गर्नुपर्छ भन्दै गर्दा तपाईँ चाहिँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ एक किसिमको जमात चाहिँ अबको नेतृत्व कम्तीमा पालेन सार जस्तो युवाले गर्नुपर्छ भन्ने छ नि के छ तपाईँको धारणा त्यो आफ्नो आफ्नो यस्तो छ कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ क्या आफ्नो आफ्नो धारणा हो म हर्कको कुरा पनि गर्नु मलाई भन्नु छैन पालनको कुरा पनि गर्नु छैन उनीहरू दुईजनै भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हो र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ होइन होइन म त त्योभन्दा बाहिरको मान्छे हो र हर्कले त्योभन्दा बाहिर नगरपालिकाको बजेटभन्दा बाहिर बसेर कति काम गरेका छन् बालनले नगरपालिकाको भन्दा बाहिर कति काम गरेका छन् र दुर्गा प्रसाईले आफ्नो बल बुत्ताले आफ्नो पेट काटेर कति काम गरेको छ त्यो कुरालाई तपाईँले आगालाई सुताउनु म प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो प्रधानमन्त्री बन्दैन भन्ने कुराले राख्दैन एयरपोर्टबाट जाने मान्छे रोक्नु पर्यो काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेल्नु भएन काठमाडौँ तपाईँको एउटा कुरो थाहा छ आज काठमाडौँ त राम्रो सिटी बन्ला तपाईँहरूको भनाइमा ठिक छ सिटी बन्ला राम्रो सिटी नाम दिनुभएको छ तपाईँहरूले जे काम पनि नाम दिएर गर्नुहुन्छ जे काम पनि बनाइदिनुहोस् बाटो बनाइदिनुहोस् नामै राखिदिनुहोस् नेपालको नामै बालन राखिदिनुहोस् केही फरक पर्दैन बालन सहर राख्नुहोस् बालन नेपाल राख्नुहोस् त्यसमा कुनै आपत्ति छैन राखे तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस् काठमाडौँमा काठमाडौँमा आज किन सटल खाली हुँदैछ किन घर खाली हुँदैछ अब काठमाडौँका नेवार समुदाय भोकै बसेपछि थाहा पाउँछ त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन टिप्पणी पनि गर्नु छैन सुन्नुहोस् कुरा बालन आफ्नै काममा काम गर्दैछन् घरको आफ्नै ठाउँमा काम गर्दैछन् तर बालनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु गरेर छ कि छैन छ कि छैन हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सिएर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएछ मैले त्यहाँभन्दा के सपोर्ट गर्ने तर कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला त्यो आफ्नै ठाउँमा छ कोही के उद्देश्यको लागि कहाँ उफ्रेको होला त्यो आफ्नो ठाउँ छ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु चाहिँ म यो व्यवस्था परिवर्तन भयो भने कि नेपाली नागरिकले दुर्गा प्रसाई तँ प्रधानमन्त्री बन् भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ हप्तामा गएर अब साधुहरू बस्छु मलाई त्यत्रो रहर छैन मलाई रहर छैन लोकतन्त्रको सुन्दर पक्ष भनेकै होइन
जनताले प्रत्यक्ष बिताउन सक्ने एउटा जुन व्यवस्था छ यो व्यवस्थाप्रति बारम्बार तपाईँको जुन यो आक्रोश छ मैले जोड्न खोजेको जहाँनेरि हो भने जस्तो अहिलेको यही व्यवस्थामा अर्क र बालेनहरूको जन्म हुँदै गर्दाखेरि अबको मुलुकको नेतृत्व एउटा महानगरको मात्रै होइन मुलुकको नेतृत्व बालनले गर्नुपर्छ भन्ने चौतर्फी प्रशंसा छ चौतर्फी माग छ तपाईँ व्यवस्था परिवर्तनको लागि लडिराख्नु भएको छ त्यो तारतम्य अलिकति फरक छ नि तपाईँहरूको तपाईँ एउटा कुरो के बुझ्नुहोस् नि तपाईँ यहाँ हाम्रो पत्रकार सम्मेलनमा आउनुभयो कि बालनले गरेको पत्रकार सम्मेलन होइन कुरो हुँदैन म एउटा कुरो के भन्छु नि मेरो ठाउँमा बसेर बालनले काम गरेर एक महिना एक वर्ष एक वर्ष होइन छ महिना मात्रै मेरो जस्तो अभियान चलाउनु अनि त्यस पछाडि म बालनलाई नमस्ते गर्न जाउँ कुरो बुझेँ होइन कुरो तपाईँलाई म भन्छु एउटा त्यति सजिलो छैन तपाईँलाई म तपाईँलाई भाइ अब के भन्नु तपाईँले धेरै सोध्नुभयो यो जनताले त्यही भन्छ कि तपाईँकै कमेन्टमा सिङ्गापुर होइन मेरा कमेन्टमा त झोलेले भन्छन् त्यस्तै छन् नि त चाकरी गर्नेले भन्छन् सुन्नु न सिङ्गापुर नि लिक्वालले बनाउँदाखेरि के थियो मैले देखेको छु त दुबई कतार दिएको थिएन देखेको छैन संसारमा के कतारमा प्रजातन्त्र छैन दुबईमा प्रजातन्त्र छैन त्यहाँ राजा छैन त्यहाँका मान्छे सुखी छैनन् नेपालीलाई लगेर जोताएको छ त त्यहाँ त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने तपाईँ खालि बालिन हर्क फलानु रविला मिसाले भनेर तपाईँ छोड्दिनँ उहाँहरू राम्रो हुनुहुन्छ उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ छोडिदिन्छु उहाँहरूको पत्रकार सम्मेलन होइन हाम्रो पत्रकार सम्मेलन हो हाम्रो योजना हो हामीले हाम्रो योजनामा हामी हिँड्ने हो उहाँहरूको योजनामा उहाँहरू हिँड्नु भएको छ कुरा गर्नुभयो हस् नमस्ते काठको फ्रेममा तपाईँको स्टेजको छेउमा काठको फ्रेममा चाहिँ को हो दुर्गा परसाई भनेर लेखिएको छ योभन्दा अगाडिको प्रेस मिटमा म थिइनँ होला सायद आज यो विषयमा अलिकति यो पनि प्रश्न पारिदिनुहोस् तपाईँको होइन त्यहाँ आफै लेखेको छ त त्यो पनि पढ्नु नि तपाईँले नि हामीले जनतालाई बुझाउनु पर्यो त्यो बाघ हो किन राख्नु एक्लै लड्ने चिजलाई नि एक्लै लड्ने चिजलाई बाघै भन्छ एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ कुरा भन्नु भएन त्यही भएर बाघको सिम्बल दिएको बाघ होइन नि त सिंहको बाघ होइन बाघदेखि माथिको सिंह हो क्या कुरा भन्नु भएन त्यसले तपाईँले के बुझ्नुहोस् भने नि एक्लै लडेको छ नि त दुर्गा प्रसाद छ कि छैन अब तपाईँलाई एउटा कुरा चाहिँ मलाई चिन्ता नबुझेको कुरा तपाईँले सोध्नुपर्ने क्वेसन सोध्नु हुँदैन साइबरमा तपाईँको विरुद्ध चाहिँ मुद्दा धेरै भयो भन्ने कुराहरू पनि सुनिन्छ के हो दाइ त्यो कुरा कसले गर्यो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि मैले भनेको छैन गुप्तचर विभागले तपाईँहरूलाई यो अहिलेको सरकारका नेगेटिभ प्रभावहरू बनाउने भएका हुनाले गुप्तचर विभागले त्यस्तो टिप्पणी गरेका छ तपाईँहरूप्रति नेगेटिभ सरकारलाई सङ्केत पुर्याएको छ भन्ने कुराहरू सार्वजनिक भएको छ अरे ए गुप्तचरले किन बुझाउनु मै भनिदिइहाल्छ नि केपी ओली विरुद्धमा लागेको हो प्रचण्ड विरुद्ध लागेको हो संविधान म मान्दिनँ मान्दिनँ संविधान मेरो राइसको कुरा हो क्षेत्रको गुप्तचरले बुझाउनु पर्छ साइबरको कुरो पनि छोडिदिनु यो व्यवस्थै मान्दिनँ क्लियर छ त कुरा यो व्यवस्था रहन्जेलसम्म नेपाली कोही हुँदैन नि भनेर तपाईँले सोध्नुपर्ने कुरा सोध्नु भएन तपाईँहरूले अहिले लगेर खिचेर हाल्नुहुन्छ नि यो अनि त्यहाँबाट तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ भन्ने छ एउटा एमालेको त्यसले अब सबैलाई चिठी काट्छ म के भन्न चाहन्छु नि प्रेस काउन्सिललाई साथी होसियार गर है साथी होसियार गर घरमै मान्छे आउलान् घरमा मान्छे आउलान् घरमा मान्छे आउलान् के गराएर छ भन्दा गृहमन्त्रीलाई भनेर चाहिँ केपी ओलीले दुर्गा प्रसादलाई समाउनु पर्यो भनेर गृहमन्त्रीले चाहिँ नाट गरेपछि अब त्यो गुरुङ छन् नि हाम्रो पृथ्वी सुब्बा गुरुङ पृथ्वी सुब्बा गुरुङले चाहिँ पत्रकार महासङ्घ स्रोत तपाईँहरूलाई चिठी कटाएर दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू बाहिर नआउनु भनेर लगाएको छ तपाईँहरू अभिव्यक्ति ल्याउन सक्नु भएन भने तपाईँहरू हिँड्नुहोस् सिलगढीमा लगेर वेस्ट बङ्गालमा सबैको क्यामेरा दर्ता गरिदिन्छु होइन एक दुई करोड रुपियाँ खर्च होला सबै त्यहाँबाट निकालिदिन्छु त्यहाँ बसेर लखेटौँ लखेटौँ त मलाई साथ दिनुहोस् ल अरू कुरा मैले केही भन्नुपर्छ पर्दैन दाइ देश बनाउनु पर्यो अब पिछाडि खाना खानु ल
सर म जीवन बानिया सबैलाई नमस्ते म जीवन बानिया नेपाल रविवार .com बाट जस्तो यो जुन सल्ले व्यवस्था परिवर्तन हुने भन्ने कुरा गर्नुभयो अब मलाई प्रधानमन्त्री चाहिएको पनि होइन भनेर भन्नुभयो यो खासमा हुन्छ चाहिँ कस्तो अनि अर्को मेरो कस्तो क्वेसन छ भन्दा यो क्वेसन भन्दा पनि एउटा सानो मेरो गुनासो र त्यसै गरी सुझाव छ मैले सरलाई बिहान फोन गरेँ सर यो प्रोग्राम कुन ठाउँमा हो म चाहिँ यो प्रोग्राम कुन ठाउँमा हो सर भने सरले त्यहाँ प्रहरी बिगमा आउनुहोस् अनि त्यसपछि सोध्नुहोस् थाहा हुन्छ भनेर भन्नुभयो अनि म पठाउमा प्रहरी बिग भनेर हालेँ आएन सरलाई मैले फेरि फोन गरेँ त्यसपछि के भन्नुभयो भन्दाखेरि तपाईँ आउनुहुन्छ भने आउनुहोस् होइन भने तपाईँ भारतको कुन केही इनारमा जानुहोस् भन्ने खालको कुरा आयो अनि यावत कुराहरूले गर्दाखेरि हामी डिमोटिभेट हुन्छौँ किन भन्दाखेरि प्रश्न गर्नु आउँदैछु बिहान मलाई धेरै भारी थियो क्या अनि उहाँले छपल्ट सातपल्ट फोन गर्नुभयो मैले के भने मध्यपुर थिमीमा आएर प्रहरी प्रगाडमा आउनुहोस् भने हो त्यहाँ आएर पुलिसलाई सोध्नुहोस् न घर देखाइन्छ तलतिरपट्टि छ भने हो त्यस पछाडि मैले त्यति भनेपछि तपाईँले फोन राख्नुभयो फेरि एकछिन पछाडि के भन्नुहुन्छ कहाँ आउने भन्नुहुन्छ फेरि एकछिन पछाडि के भन्नुहुन्छ फेरि आउने भनेपछि तपाईँ त्यसो भए कुतुब मिनार जानुहोस् कुतुब मिनार भन्दै भनेर मैले पटक पटक तपाईँलाई के भने प्रहरी प्रगाडमा आउनु भनेर भने त्यसले गर्दाखेरि त्यो डिमोस्टिसिफिकेसन होइन भाइ तपाईँलाई मोटिभेसन दिन नै त्यो भनेको कतिवटा कुरा खोज्नुपर्छ क्या आगो पनि नि नबालिकन खोज्दैन बल्दैन तपाईँलाई मैले नराम्रो भने होइन तपाईँले के बुझ्नु पऱ्यो भने प्रहरी प्रगाड पुरानो ठिमीमा आउनु भने हो कि होइन हो भनेपछि अब सकिहाल्यो नि कुरो ल भाइले भनेको कुरामा तपाईँहरूले माइन्ड नगर्नु होला मैले भाइलाई खोजेकै हो एकमा खोजेको म तपाईँलाई एउटा कुरो म भन्छु तपाईँ अपाङ्ग हुनुहुँदो रहेछ यसमा म सरी भन्छु यसमा म माफ माग्छु क्षमा माग्छु फेरि तर मैले तपाईँले मलाई छपल्ट सातपल्ट फोन गरिसकेपछि एकपल्ट पो भन्ने हुन्छ त दुईपल्ट पो भन्ने हुन्छ त तिनपल्ट अब यहाँ बिरामी आइरहेछन् रोइरहेछन् उभिरहेछन् कतिपल्ट भन्ने एकजनालाई मैले कतिपल्ट भन्ने भनेर मैले तपाईँ कुतुब मिनारतिर जानु भनेर भने हो ल ल ल आदित्य गहनकै क्रममा श्री दीपा अधिकारी ज्यूलाई केन्द्रीय सदस्य श्री दीपा अधिकारी ज्यूलाई आदित्य ग्रहण गरिदिनु हुन महाधिक अनुरोध गर्दछु यसरी नै केन्द्रीय सदस्य श्री उषा चौधरी ज्यूलाई म आदित्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु आदित्य ग्रहणकै क्रममा श्री इन्दिरा पोखरेलज्यूलाई म आदित्य ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी सूर्य भावर राष्ट्रिय एकता पार्टी नेपालका युवा सङ्घ उपत्यका इन्चासी सुजन आचार्यज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्दछु सूर्य भावर राष्ट्रिय एकता पार्टी नेपालभित्र आबद्ध भएर राष्ट्र निर्माणको लागि अहोरात्र लाग्नुहुने तपाईँ मेची महाकालीबाट पाल्नुभएका सम्पूर्ण अभियन्ता साथीहरू देशभक्त आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँ सम्पूर्ण महानुभावहरूलाई यथा स्थानमा आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु यसरी नै म युवा सङ्घका उपत्यका इन्चार्ज प्रमुख श्री सुजन आचार्य त्यो पूर्व उद्घोष गरिसकेको छु म आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु यसरी नै
नागरिक बचाउमा अभियानका विभिन्न विभागीय समितिहरू, रिले एसोसिएसन समितिका केन्द्रीय संयोजक तथा पदाधिकारीज्यूहरू, यातायात प्रमुख तथा पदाधिकारीज्यूहरू, पिडिएफका प्रमुख तथा पदाधिकारीज्यूहरू, उपत्यका प्रमुख तथा पदाधिकारीज्यूहरू, बागमती अञ्चल इन्चार्ज प्रमुख तथा पदाधिकारीज्यूहरू, नारणी अञ्चलका प्रमुख तथा पदाधिकारीज्यूहरू तथा अभियान सम्बद्ध सम्पूर्ण अभियन्ता साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्दै तपाईँ हामी समान विचार, समान उद्देश्य र समान लक्ष्य लिएर यो राष्ट्र निर्माणका खातिर अगाडि बढेका व्यक्तिहरू हौ। आज राज्यको विषम परिस्थिति, फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै झन्डा, कहिले फुट्ने कहिले जुट्ने एउटै लक्ष्य देश लुट्ने, यी तस्करहरूको अन्त्यका लागि हामीले नगरे कसले गर्ने, हामी नउठे देश पछि पर्छ, हामीले नगरे कसले गर्छ भन्ने उद्देश्यका साथ यति बेला हामी ऐक्यबद्धता जाहेर गर्दै मेची महाकालीबाट तपाईँ सम्पूर्ण देशभक्त नागरिकहरूलाई एकताको सूत्रभित्र आबद्ध गर्दै गर्दै यो राष्ट्र निर्माणका लागि यो गणतन्त्रको बोझिलो व्यवस्थाबाट आज नागरिकहरूको मुक्तिका लागि हामी यति बेला मङ्सिर 7 गतेबाट सुरु हुने विशाल जनविद्रोह अनि व्यवस्था परिवर्तनको आँधीबेरीको सङ्घारमा आज एकताका हातहरू, एकताका मालाहरू जोड्दै जोड्दै अगाडि बढेको कुरा यहाँहरू सबैमा सदबितै छ। हाम्रा समान भावनाहरू छन्, समान लक्ष्य र उद्देश्यहरू छन्। यो राष्ट्र निर्माणका लागि हामीले उठाएका आवाज र एजेन्डाहरू समान छन्। त्यसैले समान एकता, समान लक्ष्य र उद्देश्य भएका हामी सम्पूर्ण राष्ट्रभक्त नेपाली नागरिकहरू आज ऐक्यबद्धता जाहेर गर्दै हामी यहाँसम्म आइपुगेका छौँ र यो अभियानभित्र गोलबद्ध हुनुपर्ने र दुर्गा प्रसाईले प्रतिपादन गरेको, दुर्गा प्रसाईले स्थापना गरेको नागरिक बचाउ महाअभियान र चुरे भाव राष्ट्रिय एकता पार्टी नेपाल किन समन्वय गर्न आवश्यक पर्यो। हिजो यही राज्य व्यवस्थामा रहेर पूर्व मन्त्रीसम्म भइसक्नु भएको व्यक्तित्व आज व्यवस्था परिवर्तनका लागि फेरि राष्ट्रिय झन्डा हुने एकताबद्ध हुँदै किन अगाडि बढ्नु पर्यो, आफ्ना भावना आफ्ना विचारहरूलाई प्रस्तुत गरिदिनु हुन म चुरे भाव राष्ट्रिय एकता पार्टी नेपालका केन्द्रीय संयोजक पूर्व मन्त्री आदरणीय बद्री नेपालज्यूलाई हार्दिक निवेदन गर्दछु। यस राष्ट्र र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक श्री आदरणीय दाजु दुर्गा प्रसाईज्यू र उहाँ लगायत उहाँका सम्पूर्ण पदाधिकारी र हाम्रो चुरे भाव राष्ट्रिय एकता पार्टीका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, जनमुक्ति संगठनका इन्चार्जहरू सबैलाई मेरो न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। हामीलाई यो थाहा छ, हामीले हाम्रो यो चुरे भाव पार्टी राष्ट्रिय एकता पार्टी भने जब देशलाई सङ्कट पर्यो, कतिखेर सङ्कट पर्यो यो देशमा, एक प्रदेश एक प्रदेश भन्दै त्यहाँ ती तराईमा आगो बनिरहेको बेलामा देशको नेपाली हिमालमा हुन् पहाडमा हुन् तराईमा बसेका सबै नेपालीको अस्तित्व जोगाउनुपर्छ, सद्भाव हुनुपर्छ, कोही यो साम्प्रदायिक दङ्गा हुनु होइन भन्दै र स्थापना भएको यो चुरे भावर पार्टी यो देशलाई 3 करोड नेपालीलाई थाहा छ। चुरे भावर जब देशलाई सङ्कट पर्छ त्यतिखेर जन्म भएको हो र झन्डै 10-12 वर्षसम्म हामीले चाहे नाकाबन्दी होस्, चाहे तराईको हिंसात्मक आन्दोलन होस्, चाहे हरेक कुरामा चाहिँ नेपालीहरूलाई जोगाउने कुरामा हामीले जुन लडाईँ गऱ्यौँ नेपाल सरकारसँग 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा संविधान सभामा होपिएका हामी हो। हामी चुरे भावर पार्टीले त्यतिखेर यी ठुला भनौँदा पार्टी काङ्ग्रेस, एमाले, माओवादी त्यो तराईका 8 जिल्लामा कुनै कार्यक्रम गर्न सक्दैन्थे र जान पनि सक्दैन्थे। त्यतिखेर यो चुरे भावर पार्टीले त्यहाँका नेपालीहरू हाम्रो देशको अस्तित्व बचाउनलाई लडाई गरेको पार्टी चुरे भावर राष्ट्रिय एकता पार्टी। तपाईँलाई थाहा छ नाकाबन्दी हुँदा होस्, तराईमा आगो बलेको बेला होस्, चाहे संविधान चलाउँदै गरेको अवस्था होस्, त्यतिखेर चाहिँ आइरन गेट भएर निस्केको यो चुरे भाव पार्टी आज यो पार्टी राष्ट्र र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ
अभियान में हमी दुर्गाप्रसाद सहयोग में हमें 20 महीनादेखि झंडे 1 वर्षदेखि हेरि रहा थे नजिक हेरि रहा थे वहाँ हमें हेरि रहा थे गत मंसिर 7 गति को आंदोलन नजिक हेरि रहा थे वहाँ का अभियान हेरि रहा थे हमें भन्दै थियौ बाटे में बिलाउने हो कि कई छीन को लागि मात्रै गरे हो कि इसको दीर्घकालीन हो कि होइन भन्ने कुरा हामी नजिकबाट नियाली रहेका थियौ तर त्यसो होइन रहेछ उहाँले जुन किसिमको चाहिँ मुद्दाहरू उठाउनु भएको छ उहाँले आज सर्वहारा निमुखा सरकारी विदर्भ्याजीदेखि लिएर देशको अर्थतन्त्रदेखि लिएर यी दलले गरेका कामको विरुद्धमा आवाज बुलन्द गर्दै जानुभयो हामीले हेर्दै थियौँ हामीले दुर्गा प्रसाईको नेतृत्वमा हेर्दै थियौँ साँच्चीकै बिचैमा बिलाउने हो कि उहाँको हस्पिटलको सम्बन्ध व्यापार मात्रै आन्दोलन गरे हो कि उहाँको सम्बन्ध हस्पिटल जुन चलाइरहनु भएको थियो त्यसैलाई घुर्की देखाएको हो कि भन्ने हामीलाई लागिरहेको थियो तर त्यसो होइन उहाँलाई न्याय गरेर सर्वोच्च अदालतले न्याय दिएर सम्बन्धन पाउनुभयो त्यसपछि पनि दुर्गा प्रसाई सुत्नुभएर जाग्नुभयो र उहाँले निरन्तर नागरिकहरूको लागि अभियान चलाइरहनु भयो र उहाँले एक दिन मलाई भन्नुभयो बद्री के हेरेर बसिरहेछौ तिम्रो पार्टी के हेरेर बसिरहेछ अब यो दुन यो देशलाई आमूल परिवर्तन गर्ने हो भने ए अहिलेका भएका गणतन्त्रवादीका नेताहरूले यो देश फक्रो पारिसके देश नरनी भयो हाम्रो धर्म संस्कृति दिने राष्ट्र नागरिकलाई बचाउनु पर्छ तिमी के हेरेर बसिरहेको तिमीले हिजो जुन भावर गरेर एउटा राष्ट्रको लागि सन्देश दियौ राष्ट्र बचाउने कुरा गरौ तब अब मलाई साथ दिनुपर्छ भनेर उहाँले बारम्बार वार्ता गरिसकेपछि हाम्रो पार्टीका साथीहरू सबैलाई सल्लाह गरेर यस्तो हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजकले यसरी प्रस्ताव राख्नु भएको छ भनेर भनिरहँदाखेरि उहाँले हाम्रो साथीहरूले भने ठिक छ अहिलेको परिस्थिति देश जोगाउने कुरामा यो यो अवस्थालाई यो देशका जनता लाखौँ लाख देश छोडेर हिँडिरहेकोलाई बचाउनको लागि निम्न गरिबहरूलाई जोगाउनको लागि धर्म संस्कृति जोगाउनको लागि यो देशलाई गर्ने अग्रणी भूमिका उहाँले खेल्नु भएको छ हामीले पनि हेरेछौँ हामी त्यसमा चाहिँ समाहित समायोजन एकताबद्ध हुनुपर्छ भनेर पार्टीका साथी सबैसँग सल्लाह लिइसकेपछि आज हाम्रो एक उपत्यकाको एक काठमाडौँ उपत्यकाभित्रका केही साथीहरू हाम्रा केही उपलब्ध भएका साथीहरू र पार्टीका केन्द्रीय सदस्यहरूले हामीले यहाँ उपस्थित भएर यहाँ हामीले चाहिँ एकलाई एकताबद्ध गर्न अगाडि बढिरहेका छौँ हाम्रो बोल हाम्रो चाहिँ चुरे फावरको र